गजलहरू चाहिँ गजलको जुन लेखनका हिसाबले गजल नै छन् तर गायनका हिसाबले गीत भएका छन्। कतिपय जुन चर्चामा आएका म नाम भन्न सक्दिनँ जुन गजल भनेर चाहिँ जुन मान्छेले एकदम चर्चा आएका सबैका कान कानमा झुन्डिएका छन् तिनीहरूले चाहिँ गजलको गजलियत बोकेका छैन, मात्र गीत भएका छन्। सबैका मन छुने गीतहरू भएका छन् तर गजल भनेर जुन पनि रचना हो उनीहरूले मन छुन्छन् तर गजलको जुन परिभाषाभित्र पर्ने कुराहरू हुन्छ प्रस्तुतिका हिसाबले रचनाका हिसाबले त्यो पर्दैनन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। यसको मतलब यो होइन कि त्यो राम्रो छैन, राम्रा छन् होइन, अहिलेलाई बुझ्दिनँ त्यस अहिले जस्तो आएछ बजार चलिरहेछ त्यस्तै हुनुपर्छ। गजल त सुन्नको लागि यसले त कानले भन्दा पनि बढी हृदयले सुन्ने कुरा हो, जुन हृदयले सुन्ने कुरा त्यहाँको दृश्य हेरेर हुन्छ त्यो हुँदै हुँदैन, यो हामी मान्दै मान्दैनौँ। बरु राम्रा श्रोताले सुन्यो, 20 जनाले सुन्यो अथवा 1000 जनाले सुन्यो अथवा 2-4 हजारले सुन्यो, हामीले त 3500-4000 उहाँले भन्नुहुन्थ्यो, मैले 15-20 हजारजनासम्म चाहिँ हेर्नुहोला सुन्नु होला भन्ने त्यो थियो हाम्रो एक्सपेक्टेसन, यसरी मन पराइ हुन्छ भन्ने थिएन। तर अहिले फिडब्याक देख्दाखेरि हामी दिगवाग भएका थियौँ, बल्ल गीत जस्तो गीत आयो, गजल जस्तो गजल आयो, शब्दका हिसाबले गायनका हिसाबले छाडातन्त्रमा गएको थियो, स्वस्ता कुराहरूमा गएको थियो, सुन्नेभन्दा पनि हेर्नेतर्फ गएको थियो, न्याय गर्नुभयो भनेर फोन गर्नेको लाइन कति कति रुलै फोन गर्ने त्यस्तो पनि देख्यो। हाम्रो त्यति भिजुअल जति बनाएका छौँ त्यो हाम्रो बाध्यता हो, किनभने सिडीको जमाना छैन अहिले, क्यासेटको जमाना छैन अहिले, राख्नु पऱ्यो पब्लिकका गजलकार राम्रा मान्छेले सुन्नको लागि पुर्याउनु त युट्युब हो, युट्युबमा भिडियो नभइकन त अपलोड हुँदैन, साउन्ड मात्रै अपलोड हुँदैन, साउन्ड मात्र अपलोड नहुने भएको हुनाले लिरिकल भयो भिडियो बनाउनु पऱ्यो, लिरिकल भिडियो बनाउनु जाउँ भने 15-20 हजार त लाग्ने, 10-15 हजार खर्च लाग्ने, त्योभन्दा बरु एउटा सजगप्रतिको पनि न्याय हुन्छ, जसले दुखी तबेला ठोक्नु भयो उहाँले उहाँलाई मान्छेले कहिले देख्दैन, जसले सारङ्गी रेट्नु भयो उहाँलाई मान्छेले कहिले देख्दैन, जसले बाँसुरी बजाउनु अब उहाँलाई देखाउने किसिमले गरौँ, हेरे हेर्छ, हेर्नुभन्दा पनि सुन्नेलाई बनाएको हो त्यति चाहिँ गरौँ, हेरे उहाँहरूलाई हेर्नुहुन्छ नहेरे हेर्नु, फिलिङ कतिवटा आउँछ लेख्ने हो होइन, अब सङ्गीत राम्रो गर्ने अवस्था पाएको ठाउँमा सङ्गीत गरेर सुनाउँ, अब यो हामी व्यवसाय भयो, यो व्यवसाय म त इकोनोमिस्ट होइन, अर्थशास्त्रको मान्छे, मेरो काम अर्कै छ, पेसा अर्कै छ, त्यहाँ डाटा बोल्छन्, त्यहाँ चाहिँ फिगर बोल्छन्, त मनको कुरा बोल्दैन नि, यो त मेरो मनको कुरा बोल्ने ठाउँ बनाएर मैले पेसा बनाएर होइन, टिकटक बनाउनु लाग्नुभयो मलाई जहाँसम्म लाग्छ, अनि धेरैले मन पराएर सेयर पनि गरिदिनु भयो, टिकटकलाई मैले चाहिँ गलत अर्थमा पुग्थेँ, अहिले मैले टिकटक पुग्थेँ मेरो समाज सकारात्मक, सकारात्मक पनि त कुरा रहेछ नि त्यहाँ त, मैले त कहिले टिकटक खोले होइन, त्यो फेसबुकको रिलमा आउने र एकाउन्ट पनि छैन, डाउनलोड पनि यही अस्तिको अलिअलि सबैले पठाउनु लागेको छु, डाउनलोड गरेको छु, भनेपछि राम्रो चिजको प्रचार प्रसार गर्नलाई पनि त ठिक रहेछ नि त होइन, प्रयोग कसरी गर्ने भन्ने कुरा रहेछ, अब टिकटक प्रयोगकर्तालाई पनि धन्यवाद दिनुपर्छ यो सबैमा।